ओरिने प्रधानमन्त्री हुँदैछ, तपाईँको दुई तिहाईले सरकार बन्दैछ, जुनसुकै सरकार होस् यो विश्वास हराएको जुन जनता छ त्यसले आस जगाएर चाहिँ विश्वासमा परिणत गर्न सक्नु पर्यो, गर्न सक्दैन होइन गर्नुपर्छ. हामीले सहमति गर्दै पठायौँ, गोजीमा पैसा चाहिँ हाल्यो त, एकैवटा टफी खुवाएर हुन्छ कि एकैवटा लड्डु खुवाएर हुन्छ? मान्छेको त भात खाने पैसा छैन नि. यिनीहरूसँग गल्ती गर्यो कि अर्को मौका छैन, तपाईँ लेखेर राख्नु. कङ्ग्रेसको नेतृत्व चेन्ज हुन्छ, एमालेको पनि नेतृत्व चेन्ज हुन्छ, र यो सरकारलाई इन्डिया र चाइनाको समर्थन छ, धर्मनिरपेक्ष हट छ. थाचरका बुदा सातवटा किन सार्वजनिक गर्न सकेन? जनतामा ल्याउनु पर्ने, मतदान नगर्ने, अनि हस्तक्षेपको बुदा पनि ल्याउने. अब तपाईँ हामी सबै मिलेर यो देश बचाउनुपर्छ. प्रचण्डजीलाई त राम्ररी थाहा छ नि कुन शक्तिले गरेको, तर प्रचण्डले च्यालेन्ज दिएका छन् त्यत्तिकै. मेरो समर्थन बिना त कुनै किसिमको सम्झिन हुँदैन, म देखाइदिन्छु. मलाई सहकारी ठग भनेर प्रमाण गरेर जेल हाल्नुहोस्, कोही कोही त जेल जानै पर्ने छ, लु मर्डर सुरु गर्नुहोस् भनिदिए, अब हाल्ला नि त रविलाई. सुन्नुहोस् न, प्रचण्डजीलाई त काम पुगिसके, उनले बुझिसके कि मैले के गर्नुपर्छ र अब मैले चाहिँ न्यू खोज्नु हुँदैन भनेर उनले बुझिसके. बसन्तजी स्वागत छ यता टिममा. धन्यवाद. आज हामीले कुरा गरिराख्दाखेरि यो शनिबारको दिन, भोलि 5 बजेसम्मलाई नयाँ सरकार बनाउनलाई राष्ट्रपतिले आह्वान गरिसक्नु भएको छ, जसमा दाबी पेश एमाले अध्यक्ष केपी शर्मा ओलीले हिजो राति नै गर्नुभयो. यो हिसाबमा हेर्दा हिजो प्रचण्डले विश्वासको मत अत्यन्तै कम अवस्थामा पाउन सक्नु भएन, जबकि करिब दुई तिहाईले सरकार बन्दैछ. र प्रचण्डको आक्रोश पनि सुनियो, अरू सरकारको कुरा पनि सुनिए, तर ओडिने प्रधानमन्त्री हुँदैन. फ्रोदरको हिसाबमा काङ्ग्रेस त्यसपछि हुने भन्ने सम्झौता छ, यो पनि जनताका लागि अलिकति वास्तविकता आशा पुनः सरकार बन्दैन कि भन्ने एउटा चिन्ता थपिने कुरा हुँदाहुँदै, अब हजुरले तथ्यको आधारमा कुरा गर्नुहुन्छ, भनिदिनुहोस् त यो सरकार केपीको नेतृत्वमा कस्तो बन्दैछ? अब हिजो प्रचण्ड लागेका आरोप फेरि अलिक पछाडि कुरा गरौँला. हेर्नुहोस्, सरकार त भोलि बन्दैछ, त्यसमा कुनै शङ्कै भएन. अघि ओलीजी नै प्राइम मिनिस्टर हुनुहुन्छ, त्यो पनि शङ्का भएन. अघि अब यो सरकार भनेको किन बन्यो हेर्नुहोस् न, मान्छे फाइल खोल्यो के खोल्यो के खोल्यो भन्छन् अघि, त्यो एउटा यो गठबन्धन या सहमति गराउने एउटा आधार हो त्यो. अघि तपाईँहरूलाई मैले जहिले पनि भन्ने गरेको छु, इन्डिया र चाइना दुइटैले यहाँ शान्ति खोजेको छ, स्थिरता खोजेको छ. अब स्थिरताको दुइटै पाटो छ, एउटा संविधानमा संशोधन हो, एउटा आर्थिक निकास हो. आर्थिक निकास देशको मात्रै होइन, जनताको आर्थिक निकास, जनताको जम्मा गरेको पैसा, डिपोजिट गरेको चाहिँ लघु वित्तमा, सहकारीमा, ब्याङ्कमा गरेको पैसा त्यो पाएको छैन, खाइदियो नि त. सरकारसँग पैसा मात्रै भएर भएन, त्यो जनतासँग पैसा नभइकन आर्थिक समस्या कहिले पनि हल हुँदैन. हेर्नुहोस्, त्यसको के गर्छ यो सरकारले? यो दुईवटा चिजको लागि यो सरकार बनेको. अब यहाँ किन मैले चाइना र इन्डिया भनेर भन्नु छ भनेदेखि, यहाँ एउटा पार्टी लेफ्टको छ, कम्युनिस्ट पार्टी छ, एउटा डेमोक्रेट पार्टी छ, कङ्ग्रेस. लेफ्टलाई जहिले पनि चाइनाको सपोर्ट हुन्छ भन्छ, हेर्दाखेरि पनि त्यही देखि, हेर्दाखेरि पनि त्यही हो, अब भन्दाखेरि पनि त्यही नै हो. र कङ्ग्रेसलाई जहिले पनि प्रो इन्डियन भन्छ. हगि त इन्डिया र चाइना त यो सरकारमा त अब मिल्यो कि मिलेन? यो सरकारलाई इन्डिया र चाइनाको समर्थन छ, तर अब छ कि छैन भनेको यो बिआरआईका कुरादेखि लिएर बा कुनै चाइनाले अथवा इन्डियाले समस्या पार्ने कि विचार भन्ने शङ्का पनि छ. यस्तो हो क्या सन्तोष भाइ, अरू सबै चिज गौण भइसक्यो. अब यसको दुईवटा पोइन्ट एजेन्डा छ, हगि त्यसबाट दायाँ बायाँ गऱ्यो भने यो सरकार सिद्धिन्छ नि, अर्को नेतृत्व आउँछ यही सरकारबाट, यही पार्टीबाट. त्यो अर्कोपल्ट हाउसमा जाँदैन क्या, ओलीजीबाट भएन भनेदेखि कङ्ग्रेसबाट आउँछ, शेरबहादुरजीबाट भएन भने कङ्ग्रेसबाट शेरबहादुरजीलाई रिप्लेस गर्छ, एमालेबाट कङ्ग्रेस के अरे ओलीजीलाई रिप्लेस गर्छ, हाउसमा जाँदैन. अब त्यो स्थिति किनभने यो राष्ट्रिय सहमतिको सरकार हो, राष्ट्रिय सहमतिको सरकारको एउटा गोल हुन्छ, एउटा लक्ष्य हुन्छ, त्यो लक्ष्य प्राप्त नगरुन्जेलसम्म या त्यसको पोजिटिभली अगाडि नजाउँदैसम्म अर्को उपाय छैन. हेर्नुहोस्, त्यस कारणले हामीले अब हेर्नुपर्ने चिज के छ त भन्नुहुन्छ भने, अहिले सबैभन्दा जरुरी छ जनतामा विश्वास दिलाउनु. हेर्नुहोस्,
जनतामा जनता एकदम निराश छ नि त त्यो जनतामा विश्वास गराउनको लागि जनताले चाहेको चिजहरू यो संविधान संशोधनमा हुन्छ कि हुँदैन संविधान संशोधन त छ महिनाभन्दा कम पहिले त हुन सक्दैन त्यस्तो अवस्थामा दुई महिनाभित्र म त भन्छु अझ एक महिनाभित्र यो जुन लघु वित्तको पैसा मान्छेले जम्मा गरेको पैसा यो जुन व्यवसाय निर्माण व्यवसायहरूको करिब 70-80 अरब रुपियाँ छ त्यो जनताको पैसा हो क्या जनताको पैसा भन्नाले हामी हेर्दाखेरि कम्पनीलाई पेमेन्ट जान्छ तर त्यो कम्पनीले पेमेन्ट नपाउँदाखेरि त्यहाँको लेबरले पाएको छैन गिट्टीले पाएको छैन बालुवाले पाएको छैन इँटले पाएको छैन गिट्टीले के अरे छडले पाएको छैन रासनले नपाएको होला यो आम जनतामा जाने पैसा हो यो ठेकदारले आफ्नो खातामा राख्ने पैसा होइन यो बजारमा आउँछ पैसा अर्को चिज के छ भन्नुहुन्छ भने यहाँ बिजनेस गर्नको लागि ब्याङ्कमा अहिले करिब करिब 6 खरब रुपियाँ जम्मा छ त्यो किन लगानी भइराखेको छैन त्यो चिज हेर्नु पऱ्यो नि हामीले कताको यो आवाज हो त्यो हेर्दाखेरि पनि यी कुराहरूलाई निकास दिला त भन्ने शङ्का हो क्या खास कुरा दिनु कर लाग्छ तपाईँ एउटा कुरा भने यहाँ नभए सकिन्छ यो पनि होइन होइन तपाईँ नेता गौड हो क्या देश सबैभन्दा इम्पोर्टेन्ट तर नेताले चलाए देश सुन्नुहोस् न म भन्दैछु अघि यही चिजको लागि त अब निकास खोजेको हो नि यसलाई चाइना र इन्डिया र इन्टरनेसनल कम्युनिटीले नै यसलाई गाइड गर्छ अब बुझ्नु भएन यो दायाँ बायाँ जाने यो इन्डिया चाहिँ मिलेरै देवबाबुलाई अगाडि बढाउनु त त्यसो भए चाइना पनि यसमा छ भन्दैछु त नि चाइनाले सपोर्ट गर्ने पार्टी एमाले हो कङ्ग्रेस इन्डियाले र अमेरिकाले सपोर्ट गर्ने पार्टी के अरे कङ्ग्रेस यही जोड्छु म प्रचण्डले हिजो प्रधानमन्त्रीको हैसियतमा अन्तिम अवस्थामा बोल्दा यो सरकार कुनै पनि एउटा बिचौलियाको घरमा चाहिँ हस्ताक्षर गरेर बन्दैछ यो कुनै दुईवटा एमाले र मा एमाले र काङ्ग्रेस अथवा देउबा र ओलीको मनले मिलेको होइन यो कुनै बिचौलियाले बनाएको हो यो ओपन सेक्रेट छ भनेर उसले त खुलाइदिए फेरि यहाँबाट त शङ्का उत्पन्न भयो नि त प्रधानमन्त्रीले भनेको कुरा नपत्याउनु सही कुरा म तपाईँलाई भनिदिन्छु के अरे राजदूतहरू घर घर कुद्थे हो कि होइन घर घर भनेको नेताको घर प्राइम मिनिस्टरको घर हो कि होइन हगि त्यसपछि तपाईँको चाहे त्यो मा के अरे चाइनाको राष्ट्रपति होस् के अरे राजदूत होस् चाहे इन्डियाको राजदूत सबै घर घर जान्थे यसले बदनाम भयो के भयो भने डाइरेक्ट इन्डियाले बनाएको भन्ने भयो चाइनाले बनाएको भन्ने भयो त्यसको बदलामा यिनीहरूसँग सम्पर्क भएका यिनीहरूसँग लेनदेन भएका यिनीहरूसँग बिजनेस कन्ट्याक्ट भएको यिनीहरूकै कारणले भ्रष्टाचार भएको भनौँ न लाटो कुरामा त्यो त्यस्तोकोमा बस्दिसकेपछि चाइना पनि लाई पनि दोष आएन अहिले के अरे प्रचण्डजीलाई त राम्ररी थाहा छ नि कुन शक्तिले गरेको तपाईँ भन्नुहोस् त त्यो व्यापारी त्यति अगर पावरफुल कङ्ग्रेस र के अरे एमालेलाई मिलाउन सक्ने जुन अगर व्यापारी हो भनेदेखि त उसैले देश चलाउँछ नि त्यो होइन नि त्यो व्यापारीलाई युज गरेको हो चाइना र इन्डियाले हेर्नु अहिले म एकछिनलाई भनौँ न मलाई इन्डियन दलाल भन्छन् मान्छेले है अब मलाई इन्डियाले युज गर्न सक्छ हो कि होइन हेर्दाखेरि श्यामबहादुर भन्छन् अब मलाई किनभने म अलिकता इन्डियाको पक्ष लिएको जस्तो कुरा गर्छु त्यस कारणले मलाई इन्डियनहरूले लगाएको भन्ने कुरा हो तर यी जुन व्यापारीहरू हुन् चाहे ती के अरे कान्तिपुरकै किन नहोस् चाहे अन्नपूर्णका किन नहोस् चाहे अरू व्यापारी किन नहुन् यिनीहरू नै हो बिचौलिया क्या हो यिनीहरूले बनाए सरकारले अहिले यिनीहरूले होइन यिनीहरूले अगाडि सारिदिएको हो मलाई जग्गा तपाईँको किन्नु पऱ्यो भने एउटा दलाल गएर तपाईँलाई कुरा गर्छन् जग्गा बेच्ने हो कि होइन भनेर या मैले तपाईँको छोरीलाई चाहिँ मेरो छोरोलाई माग्नु पऱ्यो भनेदेखि एउटा लमी जान्छ नि त म त सिधै जान्न नि त होइन यो जहाँ पनि चिज चल्ने हो यो मैले लास्टमा तपाईँलाई यही भनिहालेँ अर्को चिज के छ भने अहिले हेर्नुहोस् त्यो तपाईँले प्रचण्डजीले भनेको कुरा सुन्नुभयो प्रचण्डजीले भनेको दुईवटा कुरा बडा इम्पोर्टेन्ट छ त्यो हिजोको उसमा हेर्नुहोस् उहाँले एउटा के भन्नुभयो भने राष्ट्रपति मैले कङ्ग्रेसलाई बनाइदिएँ
के अरे स्पिकर मैले एमालेलाई बनाइदिएँ भन्नुभयो कि भन्नुभएन अघि त्यसको मतलब के हो भनेदेखि मैले जुन पाँच वर्षदेखि भन्दैछु यो मिलिजुली बाँडीचुँडी खाने व्यवस्था त्यो उहाँले स्वीकार गर्नुभयो त्यो अघि रवि लामिछानेले पनि त्यो स्वीकार गरेको छ हामी त बाँडेर गर्ने भनेर त ऊ पनि बाह्र बुझेमै कायम रहेछ नि त रवि पनि अघि दोस्रो चिज उहाँले के गर्नुभयो भन्नुहुन्छ भनेदेखि संविधान संशोधन गर्ने हो भनेदेखि डाइरेक्ट इलेक्टेड कार्यकारी बनाउन भन्नुभयो प्रेस राष्ट्रपति भन्नुभएन नि तपाईँलाई याद छ किन भन्नुहुन्छ भने राप्रपा त डाइरेक्ट के अरे इलेक्टेड प्राइम मिनिस्टर भन्छ ताकि राज संस्थाको पनि ठाउँ हो हेर्नुहोस् राज संस्थालाई उहाँले छुनु भएको छैन नि त्यो तपाईँहरूले याद गर्नुभएको छ कि छैन अघि अब यो र उहाँले के त्यसले के देखाउँछ भनेदेखि उहाँ राज संस्थालाई पनि छुन चाहनुहुन्न या चिडाउन चाहनुहुन्न भोलि के छ उसलाई पनि ल्याउनु पर्ने हुन्छ कि इन्डिया र चाइनाले गरेर राज संस्था चाहिँ कायम गरिदिउँ भनेपछि त सही गर्छ नि एमसिसी त तपाईँले देख्नु भएको छ नि त यिनीहरूले विरोध गरे सडकमा विरोध गरे हाउसमा विरोध गरे हामी राजनीति छोड्छौँ भनेर सबैले सही गरे ती राजनीति छोड्ने पनि राजनीतिमै छन् छन् कि छैनन् चार पार्टी काटेर चाहिँ के अरे चार भन्ज्याङ घट कटाइदेऊ भन्ने पनि हाउसमै छ अनि यसरी त्यो पावरले उ गरेको हो नि त है त्यसले के देखाउँछ भनेदेखि लास्टमा गएर उहाँ पनि संविधान संशोधनमा पार्टिसिपेट गर्नु छ एउटा कुरा अनि अब तपाईँले उसको चाहिँ अब एमालेको योगेश भट्टराईकोमा आउनुहोस् योगेश भट्टराईले अरू जेसुकै भने पनि लास्टमा इम्पोर्टेन्ट कुरा के भने भनेदेखि के अरे तपाईँ उथलपुथल गर्नुहुन्छ अब तपाईँ उथलपुथल होइन कि छेचारिएर बस्नुहोस् चुप लागेर बस्नुहोस् भनेर वार्निङ दिएको हो नि हो कि होइन मतलब तपाईँ सडकमा गएर उसमा गएर के अरे जातिहरूलाई चाहिँ उचालेर त्यो नगर्नुहोस् जे गर्नुहोस् यही हाउसमा गर्नुहोस् भनेको संविधान संशोधनमा आउनुहोस् भनेको तर प्रचण्डले चलाइदिएका छन् त्यत्तिकै मेरो समर्थन बिना त कुनै किसिमको संशोधन हुँदैन म देखाइदिन्छु सडकबाट पनि सदनबाट पनि होइन सबै सबैले हेरिसकेको चिज के देखाउनुपर्छ हेरिसकेको चिज देखाउनुपर्छ होइन प्रचण्डलाई त असह्य सुन्नुहोस् न तपाईँलाई म पहिले त्यो हेरौँ हगि र संविधान संशोधनमा जोड दिए र ओलीलाई नै प्राइम मिनिस्टर भन्ने कुरा गरे हो कि होइन के अरे भट्टराईले योगेशले त्यसपछि कङ्ग्रेसको रमेश लेखकजीको कुरा हो सबैभन्दा सभ्य ऊ हो के अरे कङ्ग्रेसको चाहिँ प्रवक्ताको रूपमा रमेश लेखक हुन् हेर्नुहोस् उनले के भने भनेदेखि यो संविधान संशोधनको लागि चाहिँ स्थिरताको लागि आएको हो हाम्रो यो गठबन्धन या समझदारीहरू यसले राष्ट्रिय रूप लिन्छ भनेपछि सबैको थिम एउटै मान्छे हो जसले चाहिँ संविधान संशोधनको कुरा गरेन त्यो हो रवि लामिछाने हेर्नुहोस् किन भन्नुहुन्छ भनेदेखि त्यो त भुइँफुट्टा पार्टी हो नि त यो त्यो त तपाईँहरूको साइबर म त साइबर पार्टी भन्छु हगि न उसको संविधान संशोधनमा उसको कुनै योगदान छ उसले के भने थाहा छ सबैभन्दा इम्पोर्टेन्ट कुरा जम्मा 30% भोट ल्याएकोलाई तिमीहरू फुर्ती नगर भन्छ उसको त 6% हो नि त अनि उसले चाहिँ फुर्ती गर्ने 70%ले भोट हालेन भन्छ 35%ले त्यसै पनि भोट हालेको हुँदैन 35% भोट चाहिँ बाहिर गयो भनौँ न त्यसको हकदार म हुँ भन् ठानेको छ उसले हेर्नुहोस् त्यो भनेको छ नि हाउसमा कि यो जुन यो व्यवस्था विरोधी या यो पार्टी विरोधी जति पनि भोट छ त्यसको चाहिँ हकदार म हुँ अंशियार म हुँ हामी अब त्यसैको आधारले चाहिँ अब जित्छौँ भनेर उसले के बिर्से भनेदेखि जेठो छोरोले भुँडी भाग पाउँछ क्या जब अंशबण्ड हुन्छ किन जेठो छोरोको छोराछोरी भइसकेका हुन्छन् कान्छो छोरोको छोरा बिहा पनि नभएको हुनसक्छ नि त अनि बाबुआमाले के गर्छन् भनेदेखि नातिलाई पनि एउटा भाग दिन्छ ताकि ऊ पनि अलिकता बेसी भाग जेठोले पाउँछ
अब हेर्नुहोस् ऊभन्दा जेठो जेठो भनेको मतलब पोलिटिक्समा अलिक पाको बालिन्सा आइसक्यो नि ऊ जनताको भरले चुनाव जितेको छ यिनीहरू साइबरको भरले चुनाव जित्छ। अब हिजो रविले चुनौती पनि दिन्थ्यो, अब रमेश लेखक गृहमन्त्री हुँदै हुनुहुन्छ भन्ने हल्ला सँगसँगै मलाई सहकारी ठग भनेर प्रमाण गरेर जेल हाल्नुहोस्, कोही कोही त जेल जानै पर्ने छ, लु मर्डर सुरु गर्नुहोस् भन्थे। अब हाल्ला नि त रविलाई, सुन्नुहोस् न एउटा कुरा, तिन महिना त बन्द यिनै रमेश लेखकले गरेका थिए। तपाईँलाई म एउटा कुरा भन्नु, चुनौती त आयो नि, सुन्नुहोस् अघि एमाले या शेरबहादुरजी ओलीजी प्रचण्डजीले अगर कतै भ्रष्टाचार गरेको छ भने उनीहरू पावरमा भएको भएको बेलामा गरेको छ या पोलिटिकल लाइफमा गरेको छ। यिनको भ्रष्टाचार त पोलिटिकल लाइफभन्दा बाहिर हो नि त, जुन बेलामा के गोर्खा मिडिया होइन, गोर्खा मिडियामा हुँदाखेरि त ऊ पोलिटिक्समा थिएन नि त अघि, त्यो त एउटा सिधा ठगको कुरा आयो। यो भ्रष्टाचारको कुरा आउँछ, यो दुईवटा चिज फरक हो नि त अघि। तपाईँ आश्चर्य नमान्नुहोस् कि अब यो चाहिँ के अरे पुलिसले नै दर्ता गरेर केस चाहिँ पठाइदिन सक्छ के अरे न्यायालयमा, जसरी बाटो त उसैले देखाएको छ नि त, कैलाशलाई अदालतबाट चाहिँ गरायो नि त पक्राउपुर्जी, पुलिसको पक्राउपुर्जी होइन नि त, हो कि होइन? उसलाई पनि त्यो चिज हुनसक्छ। अहिलेको परिस्थितिमा जेल जानु पऱ्यो भने भर्सक जेल हाल्दैन, किनभने मेन चिज चाहिँ संविधान संशोधन र यो जुन जनताको पैसा जुन चाहिँ छ त्यसबाट जनतालाई रिलिफ दिनको लागि त्यो हो चाहिँ है मेन चिज त्यो भएको हुनाले त्यस बेलासम्म अघि यो अहिले छाँची बस्न सक्छ। तर यिनले बेसी चुरफुर गऱ्यो भनेदेखि यिनलाई चाहिँ त्यो एउटा कुन चाहिँको मैले उद्घाटन गरेँ भन्थेँ नि, कहाँको जेल उद्घाटन गरेँ भने सायद त्यहीँ नै पठाइदिन्छ होला पहिलो जेल सुरुबाट। अरू पनि जाला नि फेरि, सुन्नुहोस् न रवि लामी छान्नेलाई त होइन, जसले जसले यो यो त एउटा राष्ट्रिय अभियान हो क्या, संविधान संशोधन जस्तो जन्मसङ्ग्रह जस्तो हो यो, बुझ्नु भएन? भोलि गएर त्यहाँ कुरा मिलेन भनेदेखि हाउसबाट बहुमतले के अरे जन्मसङ्ग्रहमा जाने भनिदिन सक्छ। जन्मसङ्ग्रहमा गइदिएपछि त कसैले पनि बोल्न पाएन नि, या त्यो पोको चाहिँ खोल्ने भनिदिन्छ होला, त्यो पनि भनिदिन सक्छ। त्यस्तो अवस्था आउन सक्छ क्या, यो अहिले सुरु भयो हेर्नुहोस्, अहिले नै हामी कल्पना नगरौँ। तर के छ भने यो जति पनि अहिले पोलिटिकल पार्टी छ या बाह्र बुँदे जुन व्यवस्था छ त्यो टनलभित्र पसिसक्यो, अब फर्केर त्यो आउन सक्दैन। त्यसले निकास भनेको पल्लोपट्टि नभइकन निकास आउँदैन। प्रचण्डले यी सारा कुरा संशोधनदेखि लिएर सारा सुशासनका कुरा भन्ने कुरा छन्, उनले भने दलित जनजाति समावेशी समानुपातिकहरूको लागि महिलाहरूका सम्पूर्ण अधिकारलाई निल्न खोजिएको छ, त्यो ध्यान दिनु होला भनेर काङ्ग्रेस एमालेका महिलाहरू लक्षित पनि यो कुरा सुन्नुहोस् न, म वास्तविकता कुरा हो कि त भने त भने नि प्रचण्डले होइन। यसमा योगेश भट्टराईले मुखभरिको जवाब दिएको छ अघि, र रविलाई र उसलाई के अरे प्रचण्डजीलाई हाम्रो के अरे ज्ञानेन्द्र साईले मुखभरिको जवाब दिएको छ। पछि गएर जब जवाब दिने बेलामा उनको अनुहार हेर्नुभयो, उनको बोली हेर्नुभयो प्रचण्डजीको, प्रचण्डजीलाई त काम पुगिसके, उनले बुझिसके कि मैले के गर्नुपर्छ र अब मैले चाहिँ न्यू खोज्नु हुँदैन भनेर उनले बुझिसके नि। अर्को तपाईँले त्यहाँ के अरे रामहरिले टोक्यो नि त के अरे उसलाई रविलाई रविलाई टोक्दाखेरि चुप्प लाग्नु पऱ्यो नि, किन उसले पनि देखिसकेको छ अब मैले न्यू खोजेँ भनेदेखि मलाई भ्याइदिन्छ। अब त यिनीहरूलाई त सुई सुई एकहोरो तरले समर्थन गरेन भनेदेखि तपाईँको इन्डिया र चाइना दुइटैले पेल दिन्छ। तर प्रतिपक्षको भूमिका रवि र प्रचण्ड हुने अवस्थाले गर्दा सरकारले त सुन्नुपर्छ नि, त अब भोलिदेखि त पर्दैन, सुन्नुहोस् अहिले प्रतिपक्षको आवाज भनेको महत्त्वपूर्ण हुँदैन, सुन्नुहोस् न, प्रतिपक्ष भनेको जनता र तपाईँ हो। अहिले यो जुन उथल पुथल आयो यहाँसम्म ल्यायो, इन्डियाले चाइनाले समर्थन गरिदियो, त्यो गराइदिने तपाईँ हो नि त,
त्यो गराइदिने के अरे युज गर्यो दुर्गा प्रसाई हो नि त. अगर तपाईँहरूले यस्तो यो चिज ट्रान्सपेरेन्ट पारदर्शी नगरेर जनतालाई नबुझाइदिएको भए राजाको हिँड्दाखेरि पनि त्यत्रो भिड आउने थिएन नि. रवि लामिस के अरे दुर्गा प्रसाईको पछाडि पनि त्यत्रो भिड हुने थिएन नि. अब दुर्गा प्रसाईले के गर्नुपर्छ मेरो सल्लाह अगर दुर्गा भाइले मान्छन् मेरो इन्टरभ्यू हेर्छन् पनि उनले. अगर उनले यो जुन व्यवसाय छ नि के अरे लघुवित्त र सहकारीको त उनले लिड गरेकै छ. उनले के लिड गर्नु पऱ्यो अब भने यो निर्माण व्यवसायहरूको कुरा पनि उसले उठाउनु पऱ्यो सडकबाट प्रेसर हाल्नको लागि. उसले यो दुध किसानको पनि कुरा उठाउनु पऱ्यो. उखु किसानको पनि पेमेन्ट दिलाउनु पऱ्यो. अहिले यो जुन के अरे अहिले जुन प्राकृतिक प्रकोप आएको छ त्यो कुरा उठायो भनेर भने सडकमै र राज संस्था पनि त्यसैमा आउँदाखेरि सडकमा पनि हाउसभन्दा पावरफुल फोर्स त्यहाँ हुन्छ हेर्नुहोस्. किन अहिलेसम्म यिनीहरूले के सोचेको छ भने चुनाव प्रणाली र राजनीतिक स्ट्रक्चर यसमा चेन्ज गर्यो भने जनताले मान्छ भने त्यो मान्दैन नि. जनताले के चाहेको छ स्वतन्त्र के अरे न्यायालय खोजेको छ जहाँ पार्टीका नेताहरूले चाहिँ हस्तक्षेप गर्न नसकोस् नियुक्तिमा. स्वतन्त्र मान्छे काबिल मान्छे त्यहाँ गयो भनेदेखि त सबैलाई न्याय त बराबर हुन्छ नि त. त्यो खोजेको छ. सेवा दिने प्रशासन खोजेको छ. त्यहाँ ट्रेड युनियन राखेर आफ्नो सचिव राखेर त्यसरी गर्न नदिने त्यो खोजेको छ. त्यो पनि संविधानमा खोजेको छ. हाम्रो सभ्यता खोजेको छ. हाम्रो कल्चर खोजेको छ. हाम्रो परम्परा खोजेको छ. हाम्रो जुन जुन ऊ हो के अरे सामाजिक जुन एकता हो त्यो खोजेको छ. तपाईँले अर्को पनि इम्पोर्टेन्ट कुरा योगेश भट्टराईले भने नि तपाईँले याद गर्नु हो कि भएन. हामी कहाँमा कम्युनिजम या पोलिटिक्स भनेको बाहिरबाट चाहिँ इम्पोर्ट गरेर या जातीय द्वन्द्व गरेर चाहिँ भएको होइन भनेर भनेको छ नि. हाम्रो आफ्नै सभ्यता आफ्नै कल्चरले हामी चाहिँ मिलेर बसेको चार जात 36 वर्ण भनेर भने कि भनेन. त्यसले के देखाउँदैछ. यसले के सङ्केत गर्छ भने एमाले पनि सनातनी सभ्यता को आधारले राजनीति गर्न तयार छ. भनेको मतलब यहाँ धर्मनिरपेक्ष हट्छ पहिलो कुरा. अघि चार जात 36 वर्ण कसले भन्यो कसले भन्यो पृथ्वीनारायण शाहले भनेको हो नि हो कि होइन. त्यही अब माओ पथ लेनिन पथ या अर्को डेमोक्रेटिक पथ यो पथले काम नगरेर अब एकपल्ट तपाईँ हेर्दै जानुहोस् पृथ्वीनारायण पथ हुनसक्छ. त्यो चाहिँ जानेर बोलेको छ नि. त्यहाँ जसले जे बोलेको छ त्यो स्लिप अफ टङ होइन. त्यो अन्जानमा निक्लिएको कुरा होइन. त्यो जानी जानी बोलेको छ. नभए चार जात 36 वर्ण र हाम्रो आफ्नो सभ्यता र आफ्नो कल्चरको आधारले यहाँ राजनीति हुन्छ भन्नुको अर्थ के. तर हजुरलाई विश्वास छ त ओली देउवाको मध्यरात्र हस्तर उनीहरूले गर्ने अब जनतालाई आश्वासन दिएर स्थायी सरकार अनेक सुशासनका कुरा संविधान संशोधन भन्नेका कुरा हुँदाहुँदै प्रचण्डले त शङ्का गरे र सबैले शङ्का छ उनीहरूले गरेको हस्ताक्षरका बुदा सातवटा किन सार्वजनिक गर्न सकेन भनिदिनुहोस् त. यहाँ त षड्यन्त्र छ. होइन होइन तपाईँलाई म बताइदिएँ जनतामा ल्याउनु पर्ने मध्यरात्र गर्ने अनि हस्ताक्षरको बुदा पनि ल्याउने. यो चिज उनीहरूले नल्याए पनि मैले क्यामरामा देखिसकेको छु. सुन्नुहोस् न यो क्यामरामा देखिसकेको छु. अहिलेको जमानामा केही पनि छिप्दैन. ठिक छ हगि उनीहरूले आज मिनिस्ट्री बन्ला भोलि के हुन्छ कि के हुँदैन भनेर गरेको होला. अब हामीहरूले के हो भन्नु चाहिँ तपाईँले अपोजिसनको कुरा गर्नुभयो नि अघि हाउसमा हगि. अब हाउस अपोजिसन होइन तपाईँहरू अपोजिसन हो हगि. अनि तपाईँहरूले जो जोसँग अन्तर्वार्ता लिनुहुन्छ अब अन्तर्वार्ताको पनि ऊ चाहिँ सब्जेक्ट चाहिँ तपाईँहरू चेन्ज गर्न थाल्नुहोस् किनभने एउटा अभियानमा राष्ट्र अगाडि बढिसकेको हुनाले यसलाई केन्द्रबिन्दु राखेर यसमा जान्ने मान्छेहरूसँग गर्नुहोस्
मसँग गर्नुस् भनेको होइन, अरूसँग नगर्नुस् भनेको होइन कि जसले सही कुरा जनतालाई पुर्याउन सक्छ, नभए यसको गलत युज गरेर गलत इन्फर्मेसन भयो भनेर भने जनता भड्किन्छ नि त, हो कि होइन? त्यस कारणले अबको होसियारी तपाईँ हेर्दै जानु, सबैजनाले साथ दिन्छ, प्रचण्डले पनि दिन्छ नि यसमा साथ दिन्छ। मैले एउटा माओवादीको सांसदकै कुरा सुनेको छु अघि, तपाईँहरू जाने कि नजाने, त्यो दाहाले हो क्या अरे, दाहाल अरे सापकोटा, माधव सापकोटा, माधव सापकोटाकै सुनेको छु, के भनेदेखि हाम्रो साथ हुन्छ भनिसक्यो नि, होइन जङ्गल मात्रै जान्न तर अरू सबै थोक अस्त्र प्रयोग गर्छु भनिरहेको छ नि त हिजो, होइन होइन तपाईँ कुरै बुझ्नु भएन, देशको लागि हितमा छ भने हामी साथमा जान्छौँ, हामी अहिलेलाई विरोध गर्दैनौँ भनिसकेपछि, यहाँ हेर्नुहोस् तपाईँ हामीले या आम जनतालाई चाहिँ त्यो फिलिङ नभएको हो, तर आम जनताले पनि के बुझिसक्यो भनेदेखि यहाँ जे जस्तो आन्दोलन भए पनि त्यसलाई एउटा निकास दिने चाहिँ अन्तर्राष्ट्रिय शक्ति हुन्छ भन्ने कुरा सबैले बुझेको छ। पहिलेको अन्तर्राष्ट्रिय शक्ति र अहिलेको अन्तर्राष्ट्रिय शक्तिमा फरक छ। हेर्नुहोस् अहिले के छ, पहिले के थियो भने कमजोर सरकार बनाएर यहाँ लुट्ने, अबको अन्तर्राष्ट्रिय राजनीति के छ भने शान्ति र प्रगति गर्यो भने आफ्नो पनि प्रगति हुन्छ भन्ने चाहिँ अबको थ्योरी थियो। अहिले जस्तो इन्डिया चाइना र रसिया मिल्यो नि त हगि, त्यो के को लागि मिल्यो भने वेस्टर्न वर्ल्डलाई चाहिँ को काउन्टर दिनको लागि मिलेको, त्यसको लागि त आफू बलियो घर बलियो नभइकन तपाईँ लडाइँ गर्न सक्नुहुन्छ? सक्नुहुन्न नि। तपाईँले कुनै एउटा मुद्दा गर्नु पऱ्यो भने तपाईँको छोरोले चाहिँ तपाईँको अगेन्स्टमा चाहिँ बयान साँच्ची बयान गरिदियो भनेर भने तपाईँ त मुद्दा हार्छ नि त। त्यस कारणले तपाईँले आफ्नो परिवार त ठिक राख्नु पऱ्यो नि। यो क्षेत्रले पूर्वी क्षेत्रले पश्चिमा क्षेत्रसँग चाहिँ बराबरको टक्कर गरेर चाहिँ उसको पेलाइमा पश्चिमको पेलाइमा नपर्ने हो भनेर भने आफू त बलियो भएर बस्नु पऱ्यो कि। अब यसमा नि हजुर प्रचण्डको भन्नु हुन्छ, उनको कार्यकालमा भुटानी शरणार्थीदेखि लिएर सुन पकन अनेक फाइल खोलेर सुशासनको अन्तिम अवस्थामा पुग्ने बेलामा यो लुकाउनलाई यस्तो मध्यरातमा गरियो, अब हेरौँ तपाईँहरूले के गर्नुहुन्छ, यी फाइलहरू खोल्छन् खोल्दैनन् अथवा जीवीलाई समातिन्छ समातिँदैनन् सहकारी विरुद्ध न्याय पाउँछ भन्दैन भन्ने प्रचण्डको प्रश्नलाई देवहरूले ध्यान दिनुपर्छ कि पर्दैन? अब चुनौती छ कि छैन यो कुरा सुन्नुहोस्, अहिले यो सबै चिज गौड भएको छ। भोको मान्छेलाई सुन्नुहोस् न, भोको मान्छेलाई तपाईँ म जग्गा दिन्छु खेती गरेर तेरो नाममा लाल पूजा गरिदिन्छु खेती गरेर खा भनेर त्यो खेती गर्नु त मरिसक्छ नि, उसले त तुरन्तै भात खोज्छ नि, देशको त्यो अवस्था छ। हेर्नुहोस् हगि, जहाँसम्म प्रचण्डको के अरे जुन वार्निङ छ या चेतावनी दिएको छ शेरबहादुरको ओलीको जुन तपाईँ भन्नुहुन्छ भने एमसिसीको जब चाहिँ पास गरे यिनीहरूले हाउसबाट पास गरे सबै मिलेर पास गरेको हो नि त एमसिसी, हो कि होइन? लीलामणि पोखरेलले के भने, ऊ चाहिँ माओवादीको नेता हो नि त, होइन? विरोध गर्ने त हो नि लीलामणि, हो कि होइन? उसले के भने, हामी मजबुर थियौँ, हामीले सही नगरे हेक जानु पर्थ्यो भनेर मुखैमा भने इन्टरभ्यूमा भने छ। यति छर्लङ्ग हुँदा हुँदै जस्तो तपाईँ अहिले भन्नुहोस् न गिरिबन्धु भन्नुहोस् अर्को के अरे ललिता निवास भन्नुहोस् वाइट बडी भन्नुहोस् जे जे भन्नुहोस् अहिलेसम्म यिनीहरू रोकेर राखेको थियो यो दुईवटा चिज। यो संविधान संशोधनमा पोजिटिभली अगाडि गएन र दुई महिनाभित्र यी डिपोजिटरको पैसा यी के अरे निर्माण व्यवसायको पैसा दिन सकेन, दुध किसानको पैसा दिन सकेन भनेदेखि तपाईँ मलाई सोध्नुहोस् न कहिलेसम्म चल्छ भने दुई महिना पनि यो सरकार टिक्दैन नि। यो चाहिँ चुनौती हो त नि, यो गर्न सकेन भने भोको पेटले त केही पनि देख्दैन। गर्न सक्ला तपाईँलाई के लाग्छ, समय छ र अब यो यति बेलाको मध्यरातको छ? अब एउटा प्रश्न के छ भने यो देश बस्दैन देशी दिन्छ भन्ने पनि छन्, गर्न सक्दैनन् भन्ने पनि छ। अब तपाईँ हामी सबै मिलेर यो देश बचाउनुपर्छ, गर्न सक्दैन होइन गर्नुपर्छ, गर्न सक्छौँ भनेर गर्नुपर्छ नभए देश जान्छ। अब चाहिँ हामी चाहिँ तपाईँहरू जुन अहिले मिडिया हुनुहुन्छ
हामी जो चाहिँ बोल्दैछौँ उसमा तपाईँहरूको मिडियामा बोल्दैछौँ हामीहरूले नेगेटिभ होइन हामी गर्छौँ भन्नुपर्छ गर्न सक्छौँ भन्नुपर्छ हामी ओलीलाई गराउँछौँ भन्नुपर्छ शेरबहादुरलाई गराउँछौँ भन्नुपर्छ प्रचण्डलाई गराउँछौँ भन्नुपर्छ पहिले हामीले नै त्यो वातावरण क्रिएट गरिदिइसकेपछि इन्डिया र चाइनालाई पनि गराउनलाई प्रेसर हाल्नलाई सजिलो हुन्छ तपाईँलाई म एउटा कुरा भनौँ यहाँ जस्तोसुकै चेन्ज आओस् राजनीतिक चेन्ज आएर जस्तोसुकै सरकार आओस् त्यसलाई इन्टरनेसनली मान्यता भएन भने न त्यसले युएनमा रिप्रेजेन्टेसन पाउँछ त्यो सरकारले न कुनै इन्टरनेसनल डोनरहरूसँग पैसा पाउँछ हो कि न त्यो त फेरि नाकाबन्दी हुन्छ नि हामीलाई त त्यस कारणले जुन किसिमको चेन्ज आउँछ त्यो इन्टरनेसनल्ली त्यसको मान्यता हुनुपर्छ अब यो ओलीको लागि चेन्ज होइन शेरबहादुरको लागि चेन्ज होइन जनताको लागि चेन्ज भएर त्यो जनता र नेपालले अरू जस्तो पनि हाम्रो छिमेकीहरू छन् उनीहरूको समस्यामा हामीहरू इन्टरफियर गर्न नसके गर्नु हुँदैन या जस्तो सिक्युरिटी थ्रेट नेपालबाट छ भन्छ चाइना इन्डिया पनि त्यही चिज भन्छ भन्छ कि भन्दैन त्यो चिज हामीले गर्न दिनु भएन अबको लिडरसिपले त्यो भट्टराईले पनि भनेको छ नि त योगेश भट्टराईले जस्तो रसियामा तपाईँलाई थाहा छ अस्ति मोदी गएर त्यहाँ रसियन सेनामा भएका इन्डियनहरूलाई फर्काउनलाई मन्जुर भइसक्यो त्यति मात्रै होइन त्यो सेनामा लडाइँमा मर्नेलाई थाहा छ कति छ कम्पेन्सेसन 1,20,00,000 भारु हाम्रो 2 करोड हाम्रा मरेकोले त्यहाँ 1,20,00,000 भारु पाउँछ हो भने हाम्रो नेपालीले पाउनु पऱ्यो कि परेन अब नेता कस्तो चाहिएको छ भने नेपालको लागि लड्न सक्ने माओवादीको के अरे मोदीको लागि लड्ने होइन सीको लागि लड्ने होइन चाइनाको लागि अमेरिकाको लागि लड्ने होइन नेपालको लागि लड्ने तर उनीहरूलाई चाहिँ नोक्सान नपारिकन हामीलाई चाहिँ फाइदा हुने काम गर्न अब यसमा त्यसो भए अन्तिममा केपी ओली प्रधानमन्त्रीको शपथ खाइसकेपछि जुन मन्त्रीहरू भन्दै हल्ला सुनिएको छ र मन्त्री बन्दैछन् कस्ता मन्त्रीहरूलाई छान्नुपर्छ यो अवस्थामा हेर्नुहोस् जनताले त धेरै वाच गरेका छन् हो केपी ओलीले ध्यान दिनुपर्ने कुरा काङ्ग्रेस पक्षबाट आउने कुराहरू भागबन्डाको कुरामा कस्ता कस्ता मन्त्रीहरू जब काम राम्रो होस् सक्कली प्रश्न अहिले तपाईँले गर्नुभयो यो सबै अहिले हामीले जति डिस्कस गऱ्यौँ सक्कली प्रश्न यो हो र जनताले पनि यही चिज खोजेको छ हेर्नु मैले सुरुमा तपाईँलाई के भने भन्नुहुन्छ भने जुनसुकै सरकार होस् यो विश्वास हराएको जुन जनता छ त्यसले आश जगाएर चाहिँ विश्वासमा परिणत गर्न सक्नु पऱ्यो विश्वास भनेको रिजल्ट दिन सक्नु पऱ्यो आश दिलाउन सक्नु पऱ्यो पहिलो यो होइन एउटा आश चाहिँ के भयो भने अब संविधान संशोधन भएर अब कमसेकम आर्थिक मन्दीबाट चाहिँ देश बाहिर जान्छ भन्ने कुरामा त्यो आश छ तर विश्वासमा चाहिँ किन कमी छ भन्नुहुन्छ भने यत्रो दिन लाउनु नहुने यो मन्त्रीमण्डल बन्न 15 गते कुरा गरेको भए 17 गते 18 गतेसम्म बनिसक्नुपर्ने यो 25 गतेसम्म यो 28-29 गतेसम्म 30 गतेसम्म पर्खिनुपर्ने होइन चाहेको भए त्यसले अलिकता शङ्का उठेको छ हेर्नु ओलीले त भनेको छ नि हामीलाई गल्ती गर्ने चान्स छैन भनेर हो कि होइन त्यस्तै यिनीहरूले त्यो गर्नुपर्थ्यो अब भोलि मन्त्रीमण्डल गठन गरिसकेपछि यिनीहरूले कस्तो किसिमको निर्णय गर्छ त्यो पछिको कुरा हो अब तपाईँले जुन मन्त्रीहरू कस्तो आउँछ ती मन्त्रीहरू बेदागी आउँछन् कि कुनै समस्या के अरे भ्रष्टाचारमा आउँछन् कि जस्तो एकछिनलाई भनौँ न विष्णु पौडेलजी आउने धेरै कुरा छ विष्णु पौडेलले त जग्गा फर्काएको हो नि ललिता निवासमा हो कि होइन जनतालाई अलिकता ओलीजीमाथि विश्वास कम हुन्छ हेर्नुहोस् कृष्णप्रसाद सिटौला ल्याइदियो भने यो 12 बुन्देको एग्रिमेन्ट गराउने त सिटौला हो नि त त्यो ल्यायो भने शेरबहादुरमाथि विश्वास कम हुन्छ अब यिनीहरूले विश्वास दिलाउने हो भने काम गर्न सक्ने जनताले पनि ए यी आएका छन् नयाँ फेस आएका छन् यिनीहरूले चाहिँ गर्छन् है यिनीहरूलाई कुनै धागोले चाहिँ बाँधेको छैन या सिक्रीले बाँधेको छैन भन्ने कुरा त्यो देखाउन सक्नुपर्छ हेर्नुहोस् हगि र जसरी यो टाइम गऱ्यो यो मन्त्रीमण्डलमा
कस्तो किसिमको मन्त्री आउँछ त्यसले यो सरकारको गठबन्धनलाई चाहिँ असर पर्दैन नि. कसलाई असर पर्छ भने ओलीलाई असर पर्छ र शेरबहादुरलाई असर पर्छ. अगर जनताको विश्वास त्यसपछिको जुन काम गर्छन् त्यो चिज चाहिँ विष्णु पौडेलले गर्न सकेनन्. जस्तो आर्थिक ऊ त अर्थमन्त्री भएर आउने हो नि. यो जुन डिपोजिटरको पैसा के गर्छ यो के अरे हाम्रो यो निर्माण व्यवसायको पैसा के गर्छ दुध किसानको के पैसा गर्छ यत्तिकै उयो रवि लामी छानेले भनेको जस्तो हामीले सहमति गर्दै पठायौँ गोजीमा पैसा चाहिँ हाल्यो त एकैवटा टफी खुवाएर हुन्छ कि एक एकवटा लड्डु खुवाएर हुन्छ मान्छेको त भात खाने पैसा छैन नि. त्यसमा आर्थिक अर्थ त ओलीसँग हुन्छ नि त ओलीको मन्त्री हुन्छ भनेर अहिलेसम्म भइराखेको छ भने त्यो त जुन दिन टेबलमा बस्छ एक घन्टाभित्र गर्न सक्नुपर्छ विश्वास जगाउँछ कि घटाउँछ त्यस्तो भयो भनेर भने तपाईँ लेखेर राख्नुहोस् कङ्ग्रेसको नेतृत्व चेन्ज हुन्छ एमालेको पनि नेतृत्व चेन्ज हुन्छ र तिनै पार्टीबाट नयाँ कङ्ग्रेस त तयारै छ नि हो कि होइन शेखर तयार भएर अहिले 35-37 कतिजना सांसद छ अरू 10 के अरे इन्डिया र चाइनाले थप्न लगाइदिएर यही भनौँ न के अरे हिन्दू राष्ट्र र संवैधानिक राजतन्त्र भनेको ठुलो जमात छ नि त कङ्ग्रेसभित्र त्यो आइदियो भनेदेखि त शेरबहादुरको विश्वास कम भयो भने शेरबहादुरको ठाउँमा अर्को आउँछ नि ओलीको ठाउँमा त विद्या भण्डारी त चाइनाले नै तयार गरिराखेको छ भनेर त तपाईँहरूकै उसमा आइराखेकै छ नि त. त्यस कारणले यिनीहरूसँग गल्ती गर्यो कि अर्को मौका छैन. यो तपाईँ अहिले अस्ति भर्खर T20 गेम भयो नि त हो कि होइन क्रिकेटको हो कि 3 विकेट त खसिसक्यो नि 12 बुँदेको हेर्नुहोस् एउटा प्रचण्ड अब सिद्धियो सिद्धि माधव नेपाल सिद्धियो यो 12 बुँदैमा बस्ने हो भने त सिद्धियो नि त उक्सिने ठाउँ छैन सेकेन्ड इनिङ आउँछ त्यो बेग्लै कुरा हो एउटा समय लाग्छ तर अब रवि लामे साने सिद्धियो 3 विकेट त खसिसक्यो नि अब 2 विकेट खस्न बाँकी छ त्यो हो शेरबहादुरजी र ओलीजी उनीहरूले राम्रो ब्याटिङ गर्यो भने 20 ओभर खेल्छन् होइन भने उनीहरू पनि आउट हुन्छन्. तपाईँ एकछिनलाई भन्नुहोस् न तपाईँ क्रिकेट खेल्नुहुन्छ भने एउटा बलर एउटा म्याचमा 5 बलरले भन्दा बेसीले बलिङ गर्न पाउँदैन T20 र 50-50 हो कि होइन. अब एउटा बलरले विकेट लिन सकेन या रन बेसी दियो भने क्याप्टनले के गर्छ बलर चेन्ज गर्छ नि. अगर यिनीहरूले देशलाई निकास दिन सकेन र प्रो जनता जनताको माग अनुसार संविधान संशोधन गर्न सकेन र अर्थतन्त्रमा तुरन्तै सुधार गर्न सकेन भने जसरी क्रिकेट म्याचमा बलर चेन्ज गर्छ क्याप्टेनले इन्डिया र चाइनाले प्रेसर हालेर तपाईँहरूलाई नै युज गर्छ. यहाँ त राष्ट्रपति शासन प्रणाली सेना हाई अलर्ट भन्ने अनेक त्यो चाहिँ लास्ट हो कहिले हो त्यो सुन्नुहोस् त्यो के हो भन्नुहुन्छ भने मान्छेले यहाँ दङ्गा खोजेको छैन सेना आउने बित्तिकै त्यसलाई वैधता दिनको लागि होइन चाहिँ इन्टरनेसनल फोर्सलाई अप्ठ्यारो हुन्छ. यो जननिर्वाचित भनेर जसले आफूलाई भनेको छ त्यसैबाट गराउँदाखेरि विरोध गर्ने त यिनै पार्टी हुन् नि त. लास्ट चान्स यिनीहरूलाई दिएर अब नसक्ने भएपछि हुन्छ यो 6 महिनाभित्रमा एउटा पोजिटिभ बाटोमा गएन र संविधान संशोधन भएन 1-1.5 महिनामा यो के अरे लघु वित्तको पैसा दुध किसानको पैसा उखु किसानको पैसा यी के अरे निर्माण व्यवसायको पैसा सरकारले तिर्नुपर्ने ऋण तिर्न सकेन जनताको ऋण भन्दैछु है म अघि तिर्न सकेन भनेदेखि त जसरी लिलाम हुन्छ नि त ब्याङ्कको पैसा तिर्न नसक्दाखेरि त्यसरी नै यिनीहरूलाई लिलाम गरिदिन्छ त्यसबेला चाहिँ अनि के अरे राष्ट्रपति शासन आउँछ. हस् धन्यवाद समयलाई थ्याङ्क यू.